नमस्कार कृति समाचार में स्वागत म शांता दहाल समाचार शुरू गरौं मुख्य मुख्य खबर बाट प्रदेश वन को व्यवस्था गर्नका लागि बनेको विधेयक 2076 माथिको सैद्धान्तिक छलफल सामुदायिक वन धार्मिक वन कबलियत वन र निजी वन को विकासका लागि ऐनमा स्पष्ट रूपमा आइन पर्ने भनाई नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन प्रति लिटर 2 रुपियाँ घट्यो पोर्चुगलमा कोरोना भाइरस संक्रमणको आशंकामा 60 जना नेपाली क्वारेन्टाइनमा सार्वजनिक सुरक्षा प्रहरीको रोहबरमा जिल्ला अदालत भोजपुरद्वारा 2 जनालाई जन्मकैदको फैसला टेमके मयुङका रमेश कार्की र भीमबहादुर कार्कीलाई जन्मकैद भोजपुरमा भर्याङबाट लडेर 1 बालिकाको मृत्यु हुनेमा साल्पा सिली छोकी इसा राई 1 विद्यार्थी मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते घाइते हुनेमा रान्धुनी 1 का भुवन सरदार धरान जेसिस वर्ष 2020 का नवनिर्वाचित पदाधिकारीद्वारा धरान उपमहानगरका उपप्रमुख उपप्रमुखसँग शिष्टाचार भेट मेयर तिलक राईलाई सम्मान पनि र मिस नेपालको अडिसन बारे जानकारी दिन मिस नेपालको टोली धरानको कलेजमा अब समाचार विस्तारमा प्रदेश वनको व्यवस्था गर्नका लागि बनेको विधेयक 2076 माथिको सैद्धान्तिक छलफल सोमबारदेखि सुरु भएको छ प्रदेश सभाको बैठकमा सैद्धान्तिक छलफलमा प्रदेश सभा सदस्य अम्बिका थापाले विधेयकले सामुदायिक वन धार्मिक वन कबुलियत वन र निजी वनको विकासका लागि ऐनमा स्पष्ट रूपमा आउनुपर्ने भन्दै वनको सीमाङ्कन स्थानीय तह प्रदेश तह र सङ्घीय सरकारको कुन हो स्पष्ट हुनुपर्ने बताउनुभयो उहाँले वन विनाश गरी कसुर गर्ने मानिसलाई दण्ड र सजायको व्यवस्थालाई कडाई गर्नुपर्ने भन्दै विधेयकलाई समृद्ध बनाउन विषयगत समितिमा लैजानुपर्ने माग गर्नुभयो अर्को सदस्य सूर्यराज राईले वैज्ञानिक वनका नाममा वन विनाश भइरहेको छ भन्दै वनलाई 3 तहमा राख्दा प्रदेश वनको अधिकार कमजोर हुन नदिन विधेयक माथि दफावार छलफल हुनुपर्ने माग गर्नुभयो प्रदेश सभाको बैठकको शून्य समयमा मुलुकको समसामयिक विषयमा प्रदेश सभा सदस्य केदार कार्कीले कोरोना भाइरसबाट जोगाउन प्रदेश सरकारको तयारी कमजोर रहेको टिप्पणी गर्नुभयो उहाँले प्रदेश सरकारले कोशी अस्पतालमा आइसोलेसनको व्यवस्था भएको जानकारी दिएको तर अस्पतालमा आइसोलेसनको व्यवस्था नरहेको भन्दै नेपाल भारतको सीमा जोगवनीमा प्रहरी पोसाकमा राखिएका प्रहरीहरूबाट कोरोनाबाट जोगाउन नसकिने र यसका लागि दक्ष जनशक्ति एवं उपकरण र सामग्रीको व्यवस्था हुनुपर्नेमा प्रदेश सरकारको ध्यान आकर्षण गराउनुभयो नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ सोमबार बसेको निगम सञ्चालक समिति बैठकले मध्यराति 12 बजेदेखि लागू हुने गरी डिजेल पेट्रोल मट्टीतेल र हवाई इन्धन आन्तरिक तर्फको मूल्य घटाएको हो निगमले डिजेल पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँले मूल्य घटाएको छ यस्तै हवाई इन्धन आन्तरिक तर्फको मूल्य 4 रुपियाँ 50 पैसाले घट्दा एलपी ग्यास र हवाई इन्धन अन्तर्राष्ट्रिय मूल्य भने पुरानै कायम गरेको छ नयाँ मूल्य अनुसार अब उपभोक्ताले डिजेल र मट्टीतेलमा प्रति लिटर 95 रुपियाँ पेट्रोल 106 रुपियाँ प्रति लिटर र हवाई इन्धन आन्तरिक तर्फ 90 रुपियाँ प्रति लिटर मूल्य तिर्नुपर्छ कोरोना संक्रमणले विश्व अर्थतन्त्रमा परेको प्रभाव तथा साउदी अरेबिया र एसिया बीचको तेलको मूल्यमा भएको होडबाजीले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आएको थियो पोर्चुगलमा कोरोना भाइरस संक्रमणको आशंकामा 60 जना नेपालीहरूलाई क्वारेन्टाइनमा राखिएको छ दक्षिणी पोर्चुगलको फारो सहर नजिकै नेपालीहरूको समूहमा कोरोना भाइरसको संक्रमण देखा परेको हो यसअघि 74 नेपालीलाई क्वारेन्टाइनमा राखिएको जनाइए पनि पछि 14 जनालाई बाहिर जान दिएको थियो कृषि क्षेत्रमा काम गर्नका लागि वैदेशिक रोजगारीमा त्यहाँ पुगेका नेपालीहरूलाई कोरोना भाइरसको आशंकामा क्वारेन्टाइनमा राखिएको पोर्चुगल सञ्चार माध्यमले उल्लेख गरेको छ उनीहरूलाई सार्वजनिक सुरक्षा प्रहरीको रोहबरमा क्वारेन्टाइनमा राखिएको छ
जिल्ला अदालत भोजपुरले दुई जनालाई जन्मकैदको फैसला सुनाएको छ। हत्या गरेको अभियोगमा अदालतले भोजपुरको टेम्के मयुङ गाउँपालिका दुई छिनामखु खैलाका रमेश कार्की र भीम बहादुर कार्कीलाई जन्मकैदको फैसला सुनाएको हो। 21 वर्षीय रमेश र 23 वर्षीय भीम बहादुरले गत श्रावण 8 गते खोटाङको कोपिलासगढी गाउँपालिका एक फेदी घर भएकी 48 वर्षीय भईमाया राई गुरुङको कुटपिट गरी हत्या गरेका थिए। सोही आरोपमा उनीहरूलाई जन्मकैदको फैसला गरेको हो। भोजपुरमा भर्याङबाट लडेर एक बालिकाको मृत्यु भएको छ। भोजपुरको साल्पा सिलिछो गाउँपालिका 6 का उदय राईको 6 वर्षीय छोरी ईसा राईको मृत्यु भएको हो। शनिबार घरको भर्याङ चढ्ने क्रममा लडेर घाइते भएकी राईको हरिसिद्धि अस्पताल शङ्खुवासभामा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको भातगाउँ सुनवारी माबीमा कक्षा 8 मा अध्ययनरत एक विद्यार्थीलाई मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते बनेका छन्। सोमबार रामधुनी एक चियापुर टोलका भुवन सरदारलाई महेन्द्र राजमार्ग अन्तर्गत रामधुनीको कृषि फर्म नजिकै ठक्कर दिएको थियो। उनलाई Q10B8191 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा उनको दायाँ खुट्टा भाँचिएको छ। मोटरसाइकल चालकलाई भने सामान्य चोट लागेको छ। दुवैको विराटनगरको गोल्डन अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। मोटरसाइकल चालकले मादक पदार्थ सेवन गरी चलाएको अनुमान प्रहरीले गरेको छ। इटहरी उपमहानगरपालिका 16 मा अपाङ्ग बाल बालिकालाई लक्षित गर्दै एक अस्पताल भवनको निर्माण भएको छ। नेपालभर रहेका अपाङ्ग बाल बालिकालाई खोजी उपचार गर्दै आइरहेको छ। अस्पतालका नेपालभर 5 वटा शाखा रहेका छन्, जसको 6 ठाउँ शाखाको रूपमा इटहरीमा सञ्चालन हुँदै आएको छ। नेपालका दुर्गम जिल्लामा अस्पतालमा संलग्न कर्मचारीले पीडितको घरैमै पुगेर उपचार गराउँदै आएका छन्। अपाङ्ग बाल बालिकालाई उनीहरूको घरमै गएर उपचार गराउने र ठिक भएपछि उनीहरूले गर्न सक्ने काम दिएर रोजगारी दिने गरिएको छ। धरान 9 नम्बर वडा कार्यालयले निशुल्क सिलाई कटाई तालिम सुरु गरेको छ। सोमबार आचार्य लाइनमा एक समारोह बीच तालिमको सुरुवात गरिएको छ। तालिममा वडाका 20 जना महिलाहरू सहभागी छन्। महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सुरुवात गरिएको वडाध्यक्ष रत्न बहादुर कटुवालले बताउनुभयो। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयको संयोजन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद मनमोहन स्मृति पोलिटेक्निक मोरङ र 9 नम्बर वडा कार्यालयको सहकार्यमा तालिम सुरु भएको वडाकी कर्मचारी देवकी बजगाईले बताउनुभयो। तालिम 390 घन्टा सञ्चालन हुने मनमोहन पोलिटेक्निकलका सुदीप अधिकारीले बताउनुभयो। वडाले महिला लक्षित कार्यक्रम अन्तर्गत तालिम दिएको वडा सदस्य शरदरत्न पार्थिवले बताउनुभयो। धरान जेसिस वर्ष 2020 का नवनिर्वाचित पदाधिकारीले धरान उपमहानगरका प्रमुख उपप्रमुखसँग सोमबार शिष्टाचार भेट गरेका छन्। त्यसक्रममा धरान उपमहानगरका मेयर तिलक राईलाई सम्मानपत्रले सम्मानित गरिएको छ। गत मङ्सिर 14 गतेको उपनिर्वाचनमा निर्वाचित बन्नुभएका मेयरलाई बधाई ज्ञापन गर्दै सम्मानपत्र वितरण गरिएको हो। जेसिस वर्ष 2020 का अध्यक्ष दिपेन्द्र निरौलाले सम्मानपत्र हस्तान्तरण गर्नुभयो। जेसिसले 2020 का लागि तयार पारेको वार्षिक कार्यक्रमको सूचीपत्र समेत मेयरलाई हस्तान्तरण गरेको छ। जेसिसले सामाजिक तथा नेतृत्व विकासका कार्यक्रमहरूका लागि नगरपालिकासँग सहकार्य गर्ने अध्यक्ष निरौलाले बताउनुभयो। धरान उपमहानगरका मेयर तिलक राईले युवाहरूको नेतृत्व विकास लगायतमा जेसिसले गर्दै आएको कामको प्रशंसा गर्नुहुँदै सूचीपत्रका विषयमा विषयगत छलफल गरेर अगाडि बढ्न आफू तयार रहेको बताउनुभयो। नगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले पनि बोल्नुभएको थियो। कार्यक्रममा वर्ष 2020 का कार्यकारी समिति मात्रै नभई धरान जेसिसका पूर्व अध्यक्षहरू पनि सहभागी हुनुहुन्थ्यो। अब कला र मनोरञ्जन। मिस नेपालको अडिसनबारे जानकारी दिन मिस नेपाल निकिता चण्डक सहितको टोली धरानका कलेजमा
पुगेका छन्। आजक हिडेन ट्रेजरको टोली धरानको कलेजहरूमा पुगेको हो। मिस नेपालको 2020 को एडिसनको लागि जानकारी दिन धरानको सिटी कलेज केन्द्रीय प्रविधि क्याम्पस हात्तीसार युएन नवोदय कलेजमा मिस नेपाल चण्डक र मिस नेपाल अर्थ 2019 की रिया बस्नेत विद्यार्थीमा पुगेका हुन्। कलेज एक्टिभेसन कार्यक्रम अन्तर्गत उनीहरू धरानका कलेजमा पुगेका हुन्। उनीहरूले मिस नेपाल बारे जानकारी गराउँदै प्रतिस्पर्धामा सहभागी हुन आह्वान पनि गरेका थिए। मिस नेपाल भन्ने बित्तिकै गलत धारणा रहेकाले त्यो धारणालाई चिर्नका लागि कलेजहरूमा पुगेको मिस नेपाल 2017 की निकिता चण्डकले बताएकी छन्। कृति समाचार कन्तेमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश वनको व्यवस्था गर्नका लागि बनेको विधेयक 2076 माथिको सैद्धान्तिक छलफल। सामुदायिक वन, धार्मिक वन, कबिलियत वन र निजी वनको विकासका लागि ऐनमा स्पष्ट रूपमा आइनुपर्ने भनाई। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य समायोजन, प्रति लिटर 2 रुपियाँ घट्यो। पोर्चुगलमा कोरोना भाइरस संक्रमणको आशंकामा 60 जना नेपाली क्वारेन्टाइनमा। सार्वजनिक सुरक्षा प्रहरीको रोहबरमा जिल्ला अदालत भोजपुरद्वारा 2 जनालाई जन्मकैदको फैसला। टेमके मयुङका रमेश कार्की र भीमबहादुर कार्कीलाई जन्मकैद। भोजपुरमा भर्याङबाट लडेर 1 बालिकाको मृत्यु। मृत्यु हुनेमा सालपा सिली छोकी ईसा राई। 1 विद्यार्थी मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते। घाइते हुनेमा रान्धुनी 1 का भुवन सरदार। धरान जेसिस वर्ष 2020 का नवनिर्वाचित पदाधिकारीद्वारा धरान उपमहानगरका उपप्रमुख उपप्रमुखसँग शिष्टाचार भेट। मेयर तिलक राईलाई सम्मान पनि। र मिस नेपालको अडिसनबारे जानकारी दिन मिस नेपालको टोली धरानको कलेजमा। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।